मैले मेरो समाजमा मेरो गाउँमा मेरो यहाँ पनि होइन साथीभाइको घर घरमा मेरो साथीभाइको दिदीबहिनीको घर घरमा सबैलाई एक एक कुरा गीता उपहार दिएको छु. यो गीता घरमा राख्नाले मात्रै पनि तिमीहरूको होइन त्यहाँनिर सबै कुरा राम्रो हुन्छ भनेर होइन त्यसको महिमा धेरै छ. हरेक दिन एउटा पाठ पनि नभए एउटा श्लोक मात्रै पाठ गर्दाखेरि पनि योबाट धेरै पुण्य पाउँछ होइन. जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पाप कर्म नाश भएर अब हुने तिम्रो फ्युचर र यो लाइफ पनि धन्य हुन्छ र भगवान्सँग तिमी नजिक हुन्छौ र भगवान्कै धाममा बास हुन्छ भन्छ है. सो गीता ज्ञान भनेको सबैभन्दा ठुलो ज्ञान हो. यो गीता भनेको भगवद् गीता भनेको चारवटा वेद होइन जुन वेद व्यासले सृष्टि गर्नुभयो लेख्नुभयो उहाँको सारबाट उपनिषद बन्यो. उपनिषदको पनि सार भनेर वेद बन्यो है. त्यो चाहिँ तिम्रो डेली लाइफ होइन लाइफ मानव होइन यो संसार चराचर सम्पूर्ण कुराको यसमा के छ ज्ञान छ. यसमा जम्मा जम्मी 18 श्लोक छन्. मैले अस्ति जुन भनेको थिएँ त्यही हो. यो चाहिँ भगवान् कृष्ण हुनुहुन्छ उहाँ चाहिँ अर्जुन हुनुहुन्छ उहाँ चाहिँ कजन रिलेसनमा चाहिँ कुकुर मानवको छोरा होइन कुकुरको छोरा सिब्लिङ्सहरू हो उहाँहरू है कजनहरू हो. अनि भगवान् विष्णुको एउटा अवतार विष्णु भगवान् जुन सृष्टिकर्ताको हुनुहुन्छ विष्णु भगवान् हुन्छ. विष्णु भगवान् होइन छ्यार सागरमा बसेर होइन शेष नागमाथि सुतेर अनि उहाँको नाभिबाट चाहिँ कमलको फुल उत्पत्ति भएर त्यो कमलको फुलमा चाहिँ फेरि बर्मा भगवान्लाई होइन सृष्टि गराएर बर्मा भगवान्ले चाहिँ यो चराचर जगतको सृष्टि गर्नुभएको है. अनि सृष्टिकर्ता विष्णु भगवान्को 10 अवतार मध्ये होइन 10 अवतार मध्ये भगवान् कृष्ण भगवान् राम होइन त्यसै गरेर मत्स्य अवतारदेखि लिएर अरू विभिन्न अवतारहरू छन् त्यो अवतारमध्ये यो त्रेता युगमा चाहिँ भगवान् विष्णु चाहिँ कृष्ण भगवान्को रूपमा आउनु भएको थियो र उहाँले चाहिँ अब जब जब धर्ममा यो धरतीमा पाप बढ्छ तब तब भगवान्ले आफ्नो विभिन्न रूपहरू लिएर त्यो असत्यमाथि सत्य स्थापना गर्न होइन अधर्ममाथि धर्म स्थापना गर्नको लागि भगवान् साक्षात आफै आएर अनि त्यसलाई ब्यालेन्स गर्नुहुन्छ. अब यो कलि युग छ यो हामी चलिरहेको 4 युगमध्ये होइन सत्य युग भनेको भगवान्को युग भगवानै सबै राम्रै राम्रो त्यहाँ चोर फटाटाको केही पनि हुन्न सबै राम्रो स्वर्गै सोसर हुन्छ. त्यसै गरेर त्रेता युग जो होइन 5000 आजभन्दा 5000 वर्ष अगाडि होइन कृष्ण भगवान्को अनि द्वापर युग सत्य युग त्यसपछि द्वापर युग भगवान् द्वापर युग कृष्ण भगवान्को त्रेता युग होइन सत्य युग त्रेता युग चाहिँ भगवान् राम रामले चाहिँ तिम्रो भगवान् विष्णुले चाहिँ रामको अवतार लिएर असत्यमाथि सत्य विभिन्न होइन फोहोर मैलाहरू सफा गर्न आउनुभयो. अनि त्यसपछि फेरि द्वापर युग आयो. द्वापर युगमा चाहिँ कृष्ण भगवान् आउनुभयो. कृष्ण भगवान्ले देखिहाल्यो तिमीहरूले होइन थुप्रो कुराहरू गरेर फेरि समाजलाई स्थापित गर्नुभयो. र अहिले चाहिँ कलि युग चलिरहेको छ. अब कलि युगमा चाहिँ भगवान् विष्णु रावणको अवतार लिएर जन्मेर फेरि यहाँको जुन पाप छ त्यसलाई चाहिँ निमटन नपाएर कल्की भगवान्को रूपमा आएर धर्म स्थापना गर्ने भन्ने छ प्रेडिक्सन है. सो म तिमीहरूलाई आज एउटा सेक्रेट भन्छु यहाँनिर. यहाँ चाहिँ यो भगवद् गीताको पहिलो श्लोक है भाग 1 पहिलो श्लोकमा गीताको पहिलो श्लोक पहिलो अध्यायको पहिलो श्लोक र अन्तिम 18 अध्यायको अन्तिम श्लोकमा चाहिँ म तिमीहरूलाई त्यो कम्बिनेसन देखाइदिन्छु. ओके तिमीलाई अझै अप्ठ्यारो हुन्छ अनि कहि त होइन श्लोक यहाँ पत्ता लगाऊ भन्दाखेरि ल है हाम्रो गुरुलाई चाहिँ यहाँनिर यो अध्याय एकको पहिलो श्लोक है. पहिलो श्लोकमा धर्म क्षेत्र कुरुक्षेत्र सम्वेदा युद्ध से मामका पाण्डव वासचरी किम कृतम सञ्जय भनेर है सुरुको अध्यायको पहिलो अध्यायको धर्म क्षेत्र छ है. अब यसको अन्तिम चाहिँ कहाँ छ अन्तिम श्लोक हेरौँ है 18 अध्यायको
तिम्रो अन्तिम श्लोकमा चाहिँ पहिलो अध्यायको पहिलो श्लोक धबाट सुरु भएको छ हो, अन्तिम अठार अध्यायको अन्तिम श्लोक चाहिँ ममा गएर 78 नम्बरमा है, मर्म म भनेर नीति मर्तितम भनेर यहाँ चाहिँ ममा भयो। भनेको मतलब धर्म भन्यो है, पहिलो ध अन्तिम म धर्म, त्यो बुक भनेकै सबै के हो, ट्रु हो, ट्रु सत्य हो, धर्म हो, धर्म भनेको के हो, सत्य हो। सो यो चाहिँ सत्यको बुक हो, बुझेछ, यो धर्मको बुक हो, बुझेछ। यो यो बुक मलाई यो ज्ञान मलाई दिएकोमा धेरै धेरै धन्यवाद। मैले चाहिँ यहाँनिर त्यस्तो आउटस्ट्यान्डिङ बच्चा त अहिलेसम्म देखाएको छैन, र पनि मलाई मनले अलिकति भए पनि आशीर्वाद दिउँ भन्ने हाम्रो अविनाश पाण्डे छ, म आई वुड लाइक टु गिभ हिम। यो तिमीले कोसिस गर।